नमस्ते सुशीलाज गर्नुबाट आज धेरै दिनपछि यहाँ आइरहेको छु एउटा अत्यन्त अचूक दबाई लिएर। यो चाहिँ स्पेनमै पत्ता लगाएको दबाई हो मैले र धेरै धेरै दिन यतिका वर्षसम्म स्पेनमा बसेर पनि पत्ता नलगाएर रहेछु मैले र मैले एकजना हाम्रो छिमेकीबाट मात्रै भर्खर थाहा पाएँ। उहाँ चाहिँ 90 वर्षको हुनुहुन्थ्यो, उहाँको नाम दोरा, जर्मनीबाट आउनुभएको। उहाँ 50 वर्षदेखि स्पेनमै बस्नुभयो, स्पेनसँग बिहा गरेर एक्लै बस्नुहुन्छ 90 वर्षको। अनि हप्तामा 2 चोटि जस्तो जिम गर्न जानुहुन्छ, अत्यन्तै दह्रो। एकचोटि उहाँको खुट्टाको अपरेसन भएपछि चाहिँ मैले खाना पकाउन खाना बनाउन हेल्प गरेको थिएँ उहाँलाई, कोही मान्छे नभएर। छिटो रिकभर पनि हुनुभयो उहाँ, अनि मलाई एकदम अचम्म लाग्थ्यो कि उहाँ किन यस्तो दह्रो होला, अब कोही मान्छे पनि राखेको छैन उहाँले, घर ठुलो छ, एक्लै सबै गर्नुहुन्छ, किन होला त्यस्तो जस्तो लाग्यो, सोध्थेँ मैले। अनि एकचोटि उहाँले चाहिँ मैले आफ्नो आमाको कथा भनिसकेपछि, आमालाई एकदम गाह्रो छ, हाम्रो आमालाई अब रोग पत्ता लाग्दैन जहिले पनि, अब अमेरिकामा बहिनीले लिएर गई त्यहाँ पनि डक्टरहरूले केही पत्ता लगाएनन्, पछि नेपालमा डक्टरहरूले चाहिँ कति हर्बलहरू खाँदाखेरि पनि भएन, डक्टरी दबाईहरू खाँदा पनि भएन, त्यसको साइड इफेक्ट हुने के हुने। अनि आर्मी डक्टरले चाहिँ एकचोटि बा टिबी हो कि, टिबीको दबाईले त साइड इफेक्ट गर्दैन, त्यो खाँदा हुन्छ भनेर 1 वर्षसम्म कन्टिन्यू गर्नुभयो उहाँले। त्यसले केही मात्रामा ठिक पनि गर्यो उहाँलाई, 2 वर्षसम्म त कहिलेकाहीँ हुन्थ्यो रोगले, यो त गर्थ्यो समाउँथ्यो, तर त्यस्तो साह्रो पहिला जस्तो हुँदैन थियो उहाँलाई। अनि मासु खान एकदम रुचाउनुहुन्छ उहाँ, मासु चाहिँ खाने हुँदैन। अब 2 वर्ष पछाडि अहिले फेरि सुरु भयो उहाँको, अब एकदमै आन्द्राहरू बाँधिने अनि माथिबाट टोइलेट जाने, रिँगाटा चल्ने, हिँड्न नसक्ने, के हो रोग भनेर पनि पत्तै नलाग्ने, खाना अब 8-9 दिनसम्म टोइलेटै नहुने, अनि माथिबाट टोइलेट फर्किने, एकदम गाह्रो। अनि यो चाहिँ पत्ता लगाउन नै धेरै गाह्रो भयो हामीलाई। अनि अहिले यो मैले यो यहाँ जुन मेरो छिमेकीलाई देखिसकेपछि मैले आमाको भनेको थिएँ सबै, मेरो आमाको यस्तो यस्तो छ भनेपछि एकदमै एकदमै उपयोग हुन सक्छ यो जडीबुटी तेरो आमाको लागि, किनभने यसले त 46 वटा रोगहरू निको पार्छ भनेर भन्नुभयो उहाँले है। अब मैले यसो विचार गर्दाखेरि यहाँका अब स्पेनिस हजुरआमाहरू चाहिँ फेरि 100 वर्ष बाँच्नु यहाँको नर्मल हो, यहाँको एकदमै ज्यादा किन बाँच्छन् स्पेनिसहरू भनेको त, अब ज्यादा यो अब यस्तो अचूक दबाईहरू सेवन गर्नुहुँदो रहेछ उहाँले, अहिलेको यो दबाईहरू त उहाँहरूलाई त विश्वास लाग्दैन, अहिलेका अहिलेको मोडर्न जेनेरेसनले मात्रै खाने उहाँहरूलाई यो दबाई त, उहाँलाई अझै पनि इफेक्ट एकदम विश्वासै लाग्दैन, त्यो त यो त यसको साइड इफेक्ट हुन्छ, यो त खालि केमिकल हो, यसले त केही पनि गर्न सक्दैन, उयो क्षणिक मात्रै हो भनेर भन्नुहुन्छ उहाँहरू, जडीबुटी बढी नै सेवन गर्नुहुन्छ। यो हर्बल चाहिँ आधा प्याकेट जस्तो दिनुभएको थियो उहाँले मलाई, आधा प्याकेट भनेको चाहिँ 45 ग्राम, 90 ग्रामको एउटा प्याकेट हुन्छ, यो 90 ग्रामलाई चाहिँ 700 ml को हुस्की दुईवटा, 48% को भो नो 38% को भोलुम भएको, 40 भए पनि नहुने, तर 38 देखि तलको भयो भने चाहिँ असर गर्दैन अरे, फेरि त्यसरी भिजाएर 15 दिनसम्म राख्नुपर्ने, हरेक दिन हल्लाउँदै, अनि 15 दिन पछाडि चाहिँ डेट लेखेर राख्ने हो नबिर्सनुको लागि, 15 दिन पछाडि चाहिँ यसलाई छानेर लिक्विडलाई एकतिर अनि हर्बललाई एकतिर पार्नुपर्ने हुन्छ, त्यो हर्बललाई चाहिँ फेरि अब लङ टाइम जति वर्षसम्म राखे पनि केही फरक नपर्दो रहेछ कि। अनि कति राम्रो यो दबाई त, मलाई त एकदमै मन पऱ्यो, एकदम लङ लाइफ पनि दिने अरे यसले, अब रोग नभए त लङ लाइफ त हुने नै भइहाल्यो, अब अलिअलि भएको रोग निको पार्दै पार्दै लान्छ अनि लङ लाइफ त हुने नै भयो है। मलाई त एकदम मन पऱ्यो, सायद यो हर्बल हाम्रो नेपालमा नभएको चाहिँ पक्कै पनि होइन, हिमाली भेकतिर अति, हाम्रो नेपाल त अब जडीबुटीको खानी नै हो हाम्रो देश त, तर अब यहाँ स्पेनिसमा लेखिएको हुन्छ आधी जस्तो त मैले पत्ता लगाएँ, स्पेनिस टु नेपाली डिक्सनरी छैन हाम्रो नेपालमा, अब कसरी पत्ता लगाउने, गुगल ट्रान्सलेटले पनि भनिदिँदैन, हामीले हाम्रो नेपालीलाई हिन्दीमा भनेर अनि गर्नुपर्ने हुन्छ, ट्रान्सलेट गर्नुपर्ने हुन्छ, तर मैले पत्ता लगाउन सकिनँ कतिपय जडीबुटीहरू यहाँ, यो स्विडिस हर्ब बिटर हर्ब भन्दा रहेछ नि, यो स्विडिस हर्ब स्विडिस बिटर्स अरे यसको नाम, स्वेका अमार्गा भनेर भन्छन् यहाँ चाहिँ, एर्बा स्वेका अमार्गा भन्छन् यहाँ चाहिँ स्पेनिसमा चाहिँ। अब यो चाहिँ मारिया ट्रेबेन भन्नेले पत्ता लगाएको, यो यसको कथा चाहिँ 200 वर्ष अगाडिदेखिको रहेछ, त्यतिखेर त किताब निकाल्ने चलन त थिएन, मान्छेहरूले चाहिँ अब यहाँ रिटर्न नै मन्त्र सारे जस्तो एकले अर्कालाई दिँदै दिँदै ल्याएको रहेछ, एकजना डक्टरबाट चाहिँ डक्टरको डायरी पत्ता लगाएर चाहिँ मारिया ट्रेबेनले चाहिँ यो किताब लेखेको, लाभोतिका देल सिनियर भनेर, यो अरबौँको प्रतिमा बिक्री हुन्छ यो किताब, 22 वटा भाषामा छ, नेपालीमा मात्रै छैन अरू भाषामा त छ रहेछ, इङ्ग्लिसमा भयो त हामीले बुझ्ने नै भइहाल्यौँ अब। अनि यो मारिया ट्रेबेन चाहिँ फेरि 1946 अन्तिम स्टेजमा मर्ने अवस्थामा पुगिसकेपछि केहीले पनि निको नहुने, हरेक केही दबाई गर्दा पनि नहुने भइसकेपछि, अब सबैले माया मारेको रे अब मर्ने भनेर, अनि एकजना छिमेकीले चाहिँ 1 चम्चा ल्याएर खान दिएको, त्यसले नै उहाँलाई असर गरेको, तुरुन्तै निको भएको, अनि यो के चिज रहेछ भनेर चाहिँ उहाँले खोजमूलक कार्यमा लाग्नु भएको रहेछ, यो अस्ट्रेलिया जताततै, अस्ट्रिया भन्ने कन्ट्रीबाट सुरु गर्नुभयो उहाँले।
अनि यो पछि गएर किताब लेख्नुभयो, उहाँ चाहिँ यो चाहिँ एकदम अचुक रहेछ, यो सबैलाई काम लाग्ने कुरो भनेर. अब यो त यो प्रचार प्रसारै गर्नु पर्दैन खासमा, यो हर्बलको त मान्छेहरू खोजी खोजी जान्छन् इन्टरनेटमा. अब उही इन्टरनेटमा खोज्नु पनि पर्दैन, किनभने अब यहाँ मान्छेलाई पहिला पहिलाको हजुरआमाहरूले त भनेकै हुन्छ, खोजेर जान्छन्. पहिलाको बुढाबुढीले दबाई नै खासै खाँदैन, पहिलेको दबाई, पहिलाको हर्बलहरू नै चलाउँछन् उहाँहरू. अनि त्यस्तो छ. अब यो मैले चाहिँ सुरु गरेँ, हेर्नु सुरु गर्नुहोस् तपाईँ, बनाउनु सुरु गर्नुहोस् तपाईँहरू पनि. हर्बलको साइड इफेक्ट केही पनि हुँदैन. युट्युब भिडियो अलिकति लामो हुनसक्छ, पक्कै पनि लास्टसम्म हेर्नु होला, उपयोगी छ, यो सबैको लागि राम्रो कुरा भनेर नै मैले सेयर गर्न खोजेको हो. ल अब बनाउन सुरु गरौँ है त. एक प्याकेट यो हर्बल स्विडिस बिटर्स, अनि एउटा बोतल हुस्की 38% 700 ml को. मसँग चाहिँ हाफ प्याकेट मात्रै थियो, 45 ग्राम्सको हुन्छ हाफ प्याकेट. त्यसको लागि मैले एउटा मात्रै हुस्की प्रयोग गर्दैछु. यो प्याकेट चाहिँ एउटा मुख खुल्ला भएको बोतलमा खन्याउने सबै. अनि त्यसपछि हुस्की राख्ने, यसमा हुस्की राखेर घोल्ने. हरेक दिन चाहिँ हल्लाउँदै जानुपर्ने हुन्छ यसलाई भिजाउनको लागि. यो अत्यन्त उपयोगी छ, ट्राई गर्नुहोस् तपाईँहरू पनि. ल हेर्नुहोस् है, त्यो मैले तयार गर्ने प्याकेट चाहिँ यही नै हो, हर्बलको प्याकेट चाहिँ. मारिया ट्रेबनले लेखेको हो यो है, लेखिका चाहिँ यिनै नै हुन्, पत्ता लगाउने मान्छे यिनै हुन्. एउटा किताब छ, 22 वटा भाषामा चाहिँ लेखिएको छ त्यो किताब, र करोडौँ करोडौँ अरबौँको प्रतिमा चाहिँ बिक्री हुन्छ त्यो निक्लिने बित्तिकै. त्यो किताब चाहिँ एकदम विश्वासिलो, मैले पनि स्टडी गरिरहेको छु त्यो, म चाहिँ एकदमै इफेक्टिभ लाग्यो. तपाईँहरूलाई पनि यदि लङ लाइफको लागि र हार्ट जोर्नी पेन यताउति हुन्छ भनेदेखि, ती रोगहरूको लागि अत्यन्त उपयोगी हुनसक्छ. स्टडी गर्नुहोस्, हेर्नुहोस् भिडियो, एकदमै लामो हुनसक्छ, त्यसरी मैले युट्युबमा हालेको छु मैले, किनभने त्यो मोर देन 7 to 10 मिनटको छ. त्यही भएर ल मैले यसलाई भर्खरै मात्रै हल्लाएँ फेरि अर्को दिन, र यो चाहिँ घुलमिल हुँदै जाँदैछ हुस्कीमा. यो हर्बल एकदम यसमा घुलिनुपर्ने हुन्छ, जति यो हर्बल भिज्दै जान्छ त्यति हरेक दिन हामीले यसलाई हल्लाउँदै जानुपर्ने हुन्छ. र ठ्याक्क 15 दिनपछि यसलाई निकालेर छानेर एउटा बोतलमा राख्ने र खानु सुरु गर्ने, 1 चिया चम्चा दिनको नबिराइकन खानुपर्ने हुन्छ यसलाई.